नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। आजको भिडियोमा हामी कक्षा 12 अन्तर्गत रहेको स्टोर लेजर च्याप्टरबाट हामी यसको दुईवटा मेथड रहेको छ, फिफो र लिफो मेथड, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। यो च्याप्टरबाट हामीलाई यो कक्षा 12 को फाइनल एक्जामिनेसनमा 5 मार्कको क्वेशन सोध्ने गर्दछ। या त फिफो मेथड सोध्छ कुनै साल, या त लिफो मेथड सोध्छ कुनै साल। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक र शेयर पनि गर्नुहोला। सब्स्क्राइब गर्नुहोला किनभने सब्स्क्राइब गरिसकेपछि तपाईले मैले बनाउने भिडियो तपाईसम्म छिटोभन्दा छिटो पुग्न सकोस् र तपाईहरु यो च्याप्टरलाई तयारी गर्नुस् या नगर्नुस्। यो च्याप्टरबाट या त फिफो मेथड या त लिफो मेथड फाइनल एक्जामिनेसनमा 5 मार्कमा कम्पलसरी सोधेकै हुन्छ। कुनै मेथड पनि सोध्न सक्छ, या त फिफो मेथड सोध्छ या त लिफो मेथड सोध्छ। त यो लिफो र फिफो मेथड हामीलाई तयार गर्दा केही कुराहरुमा ध्यान दिनुपर्छ। जुन निम्नानुसार यो भिडियोमा तपाईहरुलाई म सिकाउने छु। यो जुन कुराहरु छ यसलाई तपाईहरु ध्यान दिएर हेर्नुहुन्छ भने तपाईहरुलाई यो लिफो र फिफो मेथड केही छैन, यो धेरै सजिलो छ। तपाईहरु अलिकति पनि ध्यान दिएर यो भिडियोलाई हेर्नुहुन्छ। फर्स्ट नम्बरमा छ प्राइसिङ अफ मटेरियल रिटर्न और सरप्लस अफ मटेरियल दिएको छ भने, मटेरियल रिटर्न अथवा सरप्लस अफ मटेरियल दिएको छ भने त्यसलाई हामी के मान्ने? पर्चेज मान्ने। मेन हामीलाई यसमा पर्चेजमा फोकस गर्नुपर्छ र इस्युमा फोकस गर्नुपर्छ। किनभने जब हामी स्टोरमा सामान जब के गर्छौं, स्टोर गर्छौं, त्यति बेला हामी के गर्छौं? स्टोर गर्ने बेलामा हामी पर्चेज गर्छौं अनि के गर्छौं? कस्टमरलाई बेच्दा हामी के गर्छौं? इस्यु गर्छौं। दुईवटा कार्य हुने गर्छ। त्यसैले हामी यसमा मेन फोकस के गर्छौं? पर्चेज र इस्युलाई फोकस गर्छौं र मेन हामी फोकस कता जान्छौं? पर्चेज र इस्युमा कुन पर्चेज भएछ अनि कुन इस्यु भएछ त्यसलाई हामी फोकस गरेर यो च्याप्टरलाई के गर्छौं? हामीलाई न्युमेरिकल सोल्भ गर्न सजिलो हुन्छ। यदि तपाईलाई पर्चेज र इस्युमा क्लियर भइहाल्नुहुन्छ भने तपाईलाई यो के हुन्छ? न्युमेरिकल सोल्भ गर्न धेरै सजिलो हुन्छ। यदि मटेरियल रिटर्न अथवा सरप्लस अफ मटेरियल दिएको छ भने त्यसलाई हामी के मानिहाल्छौं? पर्चेज मानिहाल्छौं यदि क्वेशनमा दिएछ भने। यदि सामग्रीको मूल्य नदिएमा सबैभन्दा अन्तिम पटक निष्कासा गरिएको सामग्रीको दर राख्नुपर्छ। यदि सामग्री जस्तै हामी स्टोर लेजर तयार पार्दा यदि हामीलाई कुनै यस्तो दिइहाल्न सक्छ ट्रान्ज्याक्सन जसमा के हुन्छ? सामग्रीको जस्तै मटेरियलको मूल्य दिएको हुँदैन, त्यसबाट हामीलाई के गर्नुपर्छ? जुन हामी अन्तिम पल्ट इस्यु गरेछौं नि त्यसलाई हामी के गर्छौं? त्यसकै रेटको अनुसार के गर्छौं? त्यसलाई क्याल्कुलेसन गर्छौं। त्यसपछि दिएछ यदि सामग्रीको बचत देखिएमा पनि त्यसलाई पुरानै दरमा पूर्ण प्राप्त भएको देखाउनु पर्छ। यो सामग्रीको बचत जस्तै मटेरियल सरप्लस देखिएछ भने त्यसलाई पनि हामी के गर्छौं? पुरानै जुन हामी के गर्छौं? अन्तिम पल्ट त्यो गरेको हुन्छ त्यसकै रेटमा के गर्नुपर्छ? हामीले के गर्नुपर्छ? त्यसलाई पर्चेज माने देखाउनु पर्छ। रिसिभ भएको के गर्नुपर्छ? देखाउनु पर्छ। रिसिभ भनेकै के हो? पर्चेज हो। त्यसपछि प्राइसिङ अफ मटेरियल रिटर्न टु सेलर अथवा भेन्डर। सेलरलाई नै के भन्छ? भेन्डर भन्छ। यदि भण्डारमा प्राप्त भएको सामग्री विक्रेताले नै फिर्ता गरिएको छ भने त्यसलाई हामी इस्यु मान्छौं। यदि जुन विक्रेताबाट हामी सामग्री किनेर ल्यायो र त्यसलाई नै हामी के गर्छौं? फेरि फिर्ता गर्छौं भने त्यसलाई हामी के मान्छौं? इस्यु मान्छौं। के मान्छौं? इस्यु मान्छौं। यदि क्वेशनमा मटेरियल रिटर्न टु सेलर अथवा भेन्डर दिएछ भने त्यसलाई हामी के मान्ने? इस्यु मान्नुपर्छ। त यो कुराहरु जुन तपाईलाई ध्यान दिइसकेपछि यो न्युमेरिकल गर्न धेरै सजिलो हुन्छ। प्राइसिङ अफ शॉर्टेज और लस। माल सामानको अभाव अथवा नोक्सानी भएको अवस्थामा सो बराबरको सामग्री निकासा गर्नुपर्छ। यदि स्टोरमा कुनै सामानको शॉर्टेज अथवा लस भयो भने त्यसको के गर्नुपर्छ? त्यस बराबरको के गर्नुपर्छ? हामीलाई मटेरियल के गर्नुपर्छ? इस्यु गर्नुपर्छ। हामीलाई यदि यो क्वेशनमा दिएको हुन्छ शॉर्टेज अथवा लस दिएको बेला के गर्छौं हामी? त्यस बराबरको हैन जति
जति मेटेरियल दिएको छ सर्टेज अथवा लस त्यस बराबरको के गर्छौँ हामी मेटेरियललाई इस्यु गर्ने गर्छौँ। यसमा हामी यसको न्युमेरिकल गर्ने बेलामा हामी के गर्छौँ यसलाई अझ प्रष्ट रूपमा तपाईहरुलाई सम्झाउने छु। त्यसपछि ट्रान्सफर अफ मेटेरियल यदि क्वेशनमा एक डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा कुनै मेटेरियलको ट्रान्सफर भएछ भने हामी त्यसलाई के गर्ने लिफो अथवा फिफो मेथड दुवै मध्ये कुनैमा पनि यसलाई रेकर्ड नगर्ने स्टोर लेजरमा। यता त्यसपछि यो 7 नम्बरमा केही वर्ड्सहरु छ जसले के डिटरमाइन गर्छ रिसिभ अथवा पर्चेज। रिसिभ भन्नु र पर्चेज भन्नु उही कुरा हो। यसले के डिटरमाइन गर्छ भने पर्चेज कसरी बुझ्ने अनि रिसिभ कसरी बुझ्ने। त हामीलाई ट्रान्ज्याक्सन दिएको हुन्छ रिटर्न टु स्टोर ट्रान्ज्याक्सनमा दिएको हुन्छ रिटर्न टु स्टोर अथवा रिटर्न फ्रम वर्क अर्डर अथवा रिटर्न फ्रम डिपार्टमेन्ट रिटर्न फ्रम कस्टमर रिटर्न फ्रम भेन्डर त्यसपछि सरप्लस रिटर्न सरप्लस फ्रम वर्क अर्डर योहरु दिएछ भने त्यसलाई हामी के मान्छौं पर्चेज मान्छौं। त्यसपछि केही वर्डहरु दिएछ जुन ट्रान्ज्याक्सनमा रहेको हुन्छ जसले के गर्छ इस्युलाई डिटरमाइन गर्छ। जस्तै छ रिटर्न फ्रम स्टोरबाट रिटर्न भयो भने त्यसलाई हामी इस्यु मान्ने। रिटर्न टु वर्क अर्डर भएछ भने फेरि वर्क अर्डरमा के भयो रिटर्न भयो भने त्यसलाई पनि इस्यु मान्ने। रिटर्न टु कस्टमरलाई फेरि रिटर्न भयो भने त्यसलाई हामी के मान्छौं इस्यु नै मान्छौं। रिटर्न टु सप्लायरलाई इस्यु के गर्यो रिटर्न गर्यो भने त्यसलाई पनि हामी के मान्छौं इस्यु नै मान्छौं। अनि रिटर्न टु भेन्डर दिएको छ भने त्यसलाई पनि हामी के मान्छौं यदि विक्रेतालाई नै फिर्ता गरेछ भने त्यसलाई नै हामी के मान्छौं इस्यु मान्छौं। यदि सर्टेज दिएछ भने हामी त्यसलाई के गर्छौं इस्यु मान्छौं। लस पनि दिएछ भने त्यसलाई पनि हामी इस्यु नै मान्छौं अनि वेस्टेज दिएछ भने त्यसलाई पनि हामी इस्यु नै मान्छौं। अब हामी फर्म्याट अफ फिफो अथवा लिफो मेथडको फर्म्याटको बारेमा कुरा गरौँ। त सबभन्दा पहिला हामी यता माथि लेख्छौं स्टोर लेजर लेखिसकेपछि कुन मेथडबाट हामी तयार गरिरहेछौं लिफो मेथडबाट अथवा फिफो मेथडबाट त्यो मेथड लेख्ने अन्डर। यदि फिफो मेथडबाट तयार गरिरहेछौं भने अन्डर फिफो मेथड लेख्ने अथवा लिफो मेथडबाट तयार गरिरहेछौं भने हामी के लेख्छौं अन्डर लिफो मेथड। त्यसपछि यता हामी लेख्छौं डेट लेख्छौं जुन मेथडमा पनि हामी के लेख्छौं डेट। त्यसपछि पार्टिकुलर्स डेटमा हामी के लेख्छौं कुन डेटमा कुन सामग्री पर्चेज गरेछ अथवा इस्यु गरेछ त्यो डेट अनुसार हामीलाई क्वेशनमा दिएको हुन्छ कुन डेटमा पर्चेज भएछ कुन डेटमा इस्यु भएछ त्यो डेट हामी यता लेख्छौं। त्यसपछि पार्टिकुलरमा यता सामग्री इस्यु भएछ कि इस्यु अथवा पर्चेज लेख्छौं। यता पर्चेज भएछ भने पर्चेज लेख्छौं इस्यु भएछ भने इस्यु लेख्छौं त्यो यता लेख्छौं। त्यसपछि रिसिभमा पर्चेज भएको सामग्रीको यता रिसिभमा के गर्ने रेकर्ड गर्ने। क्वान्टिटीमा कति क्वान्टिटी रिसिभ भएछ अनि कतिको दरले रिसिभ भएछ त्यसपछि त्यो क्वान्टिटी र रेटलाई मल्टिप्लाई गरेर टोटल कति अमाउन्टको मेटेरियल के भएछ रिसिभ भएछ त्यो यता टोटल अमाउन्ट लेख्ने। त्यसपछि इस्युमा के गर्ने इस्युमा कति क्वान्टिटी इस्यु भयो अनि कतिको दरले इस्यु भयो अनि कति टोटल अमाउन्टको इस्यु भयो त्यो यता हामी लेख्छौं। त्यसपछि ब्यालेन्समा हामी के लेख्छौं भने ब्यालेन्समा हामीलाई क्वेशनमा ओपनिङ ब्यालेन्स दिएको हुन्छ। ओपनिङ ब्यालेन्स सबभन्दा पहिला यता हामी लेख्छौं कति ओपनिङ ब्यालेन्स छ किनभने पुरानो वर्षको पनि रहन सक्छ जुन स्टोरमा रहन्छ हैन इन्भेन्ट्री त्यसलाई हामी यता लेख्छौं ओपनिङ ब्यालेन्स निर कति ब्यालेन्सको हैन मेटेरियल बाँकी रहेछ अरु सालको त त्यही यता हामीलाई क्वेशनमा दिएको हुन्छ ओपनिङ ब्यालेन्स। त ओपनिङ ब्यालेन्समा कति क्वान्टिटी ब्यालेन्स बाँकी छ कति त्यो क्वान्टिटी कति रेटको दरले बाँकी छ त्यो अनि टोटल अमाउन्ट कति टोटल अमाउन्टको मेटेरियल बाँकी छ त्यो यता हामी लेख्छौं। र त्यसपछि यो हामी रिसिभको पनि यता के गर्छौं यो यता लेख्छौं। यो हामी जब न्युमेरिकलमा जान्छौं तब अझ स्पष्ट तरिकाले बुझ्छौं। त अहिलेको यो लिफो र फिफोको फर्म्याट यही हो डेट पार्टिकुलर डेटमा हामी ट्रान्ज्याक्सनको डेट लेख्ने। त्यसपछि पार्टिकुलरमा हामी इस्यु गरेछौं कि पर्चेज गरेछौं त्यो लेख्ने। त्यसपछि रिसिभमा हामी लेख्छौं के हैन पर्चेज गरेको जति छ जम्मै रिसिभ साइडमा हामी यसलाई इन्ट्री गर्छौं। त्यसपछि इस्यु साइडमा जति इस्यु गरेछौं त्यो क्वान्टिटी रेट अथवा अमाउन्ट यता लेख्छौं मल्टिप्लाई गरेर।
अनि ब्यालेन्समा त्यही ओपनिङ ब्यालेन्स दिएको हुन्छ अनि यसको पनि ब्यालेन्स यता हामीलाई ब्यालेन्समा अब कति बाँकी रह्यो त्यो ब्यालेन्स लेख्नुपर्छ। यसको बारेमा हामी अझै के गर्छौँ न्युमेरिकलमा स्पष्ट तरिकाले चर्चा गर्छौँ। तपाईहरुलाई यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला जसले गर्दा र लाइक पनि गर्नुहोला जसले गर्दा मेरो उत्साह बढ्छ र म तपाईहरुको समक्ष यसको अझै रिलेटेड भिडियोहरू लिएर आउन सकोस्। आजको लागि यति नै, धन्यवाद।